बत्तीस जडीबुटी युक्त कपाल झर नदिने नयाँ कपाल बार्ने श्री केश जडीबुटी आयुर्वेदिक हेयर अयल तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगर माथा सबैका लागि सधैँका लागि शुभकार्यको संस्कारमा नेपाल सर्वाधिक लोकप्रिय किसान पाइपिंग सॉल्यूशन राष्ट्र कुशान किसान टीका रिजोर्ट स्वीट स्पा पोखरा सरकारी पीडितहरूको पीडाको बारेमा विशेष म चर्चा गर्दैछौँ र देशको मन्त्री माथि छानबिन हुनुपर्छ चा। संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर किन नेपाली कङ्ग्रेस प्रदान गरिरहेको छ त वास्तविकता के हो त साँच्ची के भन्ला त छानबिन समिति र अब के होला त गृहमन्त्रीको प यसबारेमा आज हामी विशेष म चर्चा गर्छौँ हाम्रो बिचमा तिनजना व्यक्तित्व हुनुहुन्छ यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु नमस्कार दिपी सुनारजी तपाईँ नेता नेपाली कङ्ग्रेसको अर... र हरिश्च्र भट्टाईजी तपाईँ अधिवक्ता र राष्ट्रिय स्वतन्त्र पार्टीको नेता पनि हो तपाईँ तपाईँ पनि कार्यक्रम स्वागत गर्न चाहन्छु त्यसै गरी केशव रावलजी नेता के नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अनि राष्ट्र उपाध्यक्ष क्रान्तिकारीको उपाध्यक्ष तपाईँ होइन तपाईँहरूले गृहमन्त्रीको छ नि बारेमा किन प्रत्येक दिन बिहानदेखि बेलुकासम्म चाहिँ मुभ यसलाई अगेन्स्ट भन्न मिलेन यसलाई चाहिँ पद्धतिको विरुद्धमा नेपाली पद्धति होइन होइन त्यसरी नबुझ त्यसरी नबुझौँ कसैले गलत गर्छ भने एउटा राष्ट्रिय राजनीतिक दलको नाताले खबरदारी गर्नु नेपाली कङ्ग्रेसको धर्म हो नेपाली कङ्ग्रेसले हरेक विषयमा बरु सुझबुझपूर्ण ढङ्गले रचनात्मक ढङ्गबाट प्रस्तुत भइरहेको संसदमा या संसदभन्दा बाहिरको प्लेटफर्महरूमा त्यो तपाईँले पनि देखिराख्नु भएको छ मात्र यति कुरा हो यो बेला खास गरिकन जिम्मेवार ठाउँमा बस्नुभएको गृहमन्त्रीज्यू नेपालको गृहमन्त्री हो नि होइन एउटा त्यहाँ गृहमन्त्री भइ भइरहँदा उहाँ एउटा पार्टी विशेषको नेता मात्रै होइन सबैको गृहमन्त्री हो त्यस कारणले गर्दाखेरि सबै उहाँसँग जोडिएका जति पनि मुद्दाहरू छन् जति पनि विषय छन् खास गरिकन सहकारीको विषयमा तपाईँले जसरी चर्चा गर्नुभएको छ तपाईँले यो कार्यक्रमको प्रारम्भिक अवस्थामा नै सहकारीको विषयमा संवाद गर्ने भन्नुभएको छ सहकारीको हरेक विषयमा चाहे त तपाईँको पाँचवटा सह भनेर विश्वप्रकाश शर्माज्यूले पाँचवटा सहकारीको नाम लिँदै पाँचवटा सहकारीमा रवि लामी छाने जोडिनु भएको छ त्यो आधार छ तपाईँहरूसँग आधार भएर प्रस्तुत गर्नुभएको कुरा यहाँले देख्नु भएको छ त्यसकारण अहिले हिजो मात्रै आज मात्रै हेर्नुहोस् न सुप्रिम तपाईँको चाहिँ उता के अरे बुटोलको होइन सहकारीको उसमा त्यसमा पनि एक करोड छ्यानब्बे लाख उहाँको नाममा निकासी भएको देखिन्छ भने उहाँले चाहिँ स्पष्ट रूपमा के हो भने यो कुनै आग्रह पूर्वाग्रह छैन यसमा प्रष्ट कुरा के हो भने उहाँ अहिले जनताको कडघरामा उभिएर जनतालाई यसको विषयमा योसँग जोडिएका प्रताडित भएका जनतालाई के हो सत्य तथ्य के हो भन्ने विषयमा यथार्थपरक कुराहरू बाहिर ल्याइदिनुपर्छ भनिदिनुपर्छ एउटा जिम्मेवार ठाउँबाट एउटा कुरा यहाँ के के कुरा सुन्नुहोस् भने हामीले हिजोसम्म हिजोसम्म के भनिरहेका छौँ थियौँ भने संसदीय छानबिन समिति बनाउनुपर्छ र त्यस त्यसअनुसन् त्यसले जे रिपो रिपोर्ट ल्याउँछ त्यो रिपोर्टको आधारमा र के अरे गृहमन्त्रीको विषयमा चाहिँ सरकारले फैसला लिनुपर्छ अथवा सरकारले त्यसको स्टेप के लिनुपर्छ भन्ने विषयमा अगाडि बढ्नुपर्छ भने नेपाली कङ्ग्रेसको माग थियो तर आज जसरी एकपछि अर्को उहाँको चाहिँ नाम जोडेर आइरहेको छ सा, सहकारीको विषयमा यसका विषयमा स्पष्ट ढङ्गले नेपाली कङ्ग्रेसको अब बटम लाइन आजका दिनबाट बटम बटम लाइन लाइन भनेको राजीनामा हो मार्ग प्रशस्त गर्नुपर्छ हलो अड्काएर गोरु चुट्ने काम गर्नु भएन नेपालको राजनीति यो बेला स्पष्टता चाहेको छ जनताले स्पष्ट खोजेको छ जनताले स्पष्ट कुरा गृहमन्त्रीबाटै स्पष्ट चाहिँ यसको जवाब चाहिएको छ उहाँले चाहिँ जवाब दिने सन्दर्भमा के हो भने जनताको कटघरामा उभिएर म यो यो ठाउँमा यसरी जोडिएको छु भनेर स्पष्ट ढङ्गले किन बोल्न सकिराख्नु भएको छैन उहाँले चाहिँ हरेक कुराहरू आफ्ना जति पनि कुराहरू भनिराख्नु भएको छ झारो टार्ने काम बाहेक आफूले चाहिँ खोक्रो खोक्र्याएर उहाँले चाहिँ बोलिरहनु भएको के छ भने म निर्दोष निर्दोष साबित गर्नु पर्यो नेपाली कङ्ग्रेसले यो बेला स्पष्ट रूपमा के हो भने उहाँले जनताको कडघरामा सत्य तथ्य कुरा के हो त्यो कुरा भनिदिनुहोस् र आफ्नो छ पोजिसन क्लियर गर्नुहोस् भन्ने हो होइन तपाईँले चाहिँ नि गृहमन्त्रीको पक्षमा उभ्याइरहँदाखेरि जनताका प्रश्नहरूको जवाब दिनु पर्दैन गृहमन्त्रीले ऋषिजी यस्तो हो कुरा सहकारी र अर्को कुरा के छ भन्दाखेरि अहिलेको मूल एजेन्डा भनेको दण्डहीनता हो उहाँहरूले भन्नुभएको पनि सहकारीमा दण्डहीनता भयो होइन त अब त्यही दण्डहीनतालाई उहाँले एउटा पात्र विशेषमा लिएर आउनुभयो यो नेपाली काङ्ग्रेसको लागि सुहाउँदो विषय होइन र रा, रासोपालले पनि यस्ता विषयहरू उठाउनु हुँदैन एकजना जस्तो मानौ न नेपाली कङ्ग्रेसको चाहिँ नि अध्यक्षज्यूलाई अथवा महामन्त्री विशेष जुन बाख्रा काण्ड छ नि त्यो काण्डको विषयदेखि लिएर एकजना विशेषलाई रासोपाल लगायत कुनै पनि पार्टीले उठाउनु चाहिँ यो प्रश्नको छ नि जवाब गृहमन्त्री दिनुपर्छ नि होइन सहकारी ठगी प्रकरणमा समानता कुरा आइरहेको छ बुझेँ के भन्नुहुन्छ त्यो प्रमाणित गर्न सक्नुहुन्छ न त्यही प्रमाणित हुँदैन र मैले योभन्दा अगाडि हुँदैन योभन्दा अगाडि मैले सगरमाथा टेलिभिजनको समय र प्रश्नमा भनेको छु त्यतिखेर सहकारी विभागका उप रजिस्टार समेत हुनुहुन्थ्यो तपाईँहरू चाहिँ नि त्यसरी सहकारीको नियमन गर्ने र त्यसलाई चाहिँ नि रेगुलेट गर्ने निकायहरू के हेरेर भएको छ तपाईँहरू यति धेरै ल पार्टीको लागि एउटा पार्टीगत किसिमले एउटा चाहिँ होला सिधा उत्तर न दिनुहुन्छ राजीनामा दिनुपर्छ पर्दैन त्यो कसरी दिनुपर्छ त होइन पर्दैन भन्छु नि त म किन सहकारीमा गृहमन्त्री सदस्य थिए देखाउनु पर्छ कि पर्दैन तरकारीमाण छैन त्यो त गोरुबेज साइन हो गोरुबेज साइन लगाएर दुनियाँलाई त्यसरी चाहिँ अगाडि लान पाइन्छ ल एउटा भन्न चाहन्छु रवि लामी छानेको ती तिनवटा सहकारीमा सदस्य भएको मेम्बरसिप भएको देखाउनुहोस् सहकारी के हो त डिरेगुलेसन मोडलमा चलेको इन्स्टिट्युसन होइन कसरी मिल्छ अनि गोर्खा मिडियाले लिन मिल्छ त सहकारीको अनि सहकारी मिल्दैन में अनि रवि किन लिएको त्यो त्यो उसले जानुहोस् त्यो त्यो गोर्खा मिडियाले लिएको सकिसन उहाँले देखाउन सक्नु पऱ्यो अहिले देखाउनु सक्नुहुन्छ उहाँले गोर्खा मिडियाले मेम्बर भएर सहकारीबाट लोन अप्लाई गरेर लिएको छ त ल यो आजको प्रश्न भयो ल यो दे देखाउन मैले यही मात्र पार्टीको निर्णय विपरीत जानुभयो किनभने तपाईँको पार्टी माओवादी केन्द्र आज सत्तामा छ प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ र प्रचण्डले रवि लामी बचाउ गरिरहनु भएको छ र तपाईँले चाहिँ भनिरहनु भएको छ अहिलेको अवस्थामा अब उहाँले राजीनामा दिनुपर्छ किन राजीनामा दिनु दिने मन्त्री अनि मैले अस्ति अस्तिसम्म मलाई लागेको थियो गृहमन्त्रीज्यू रवि लामी छानेले सहकारीबाट ऋण लिन पाउनुहुन्छ उहाँले प्रक्रिया पुरा गरेर ऋण लिन पाउनुहुन्छ भन्ने कुरामाथि त्यही पक्षमा थियो मैले त्यही उकालत गराएको थिएँ कारणले सहकारी ठगीमाथि गृहमन्त्रीजीको नाम जोजिँदैन भन्ने लागेको थियो सुप्रिम सहकारीको केस हेर्दाखेरि उहाँले प्रक्रिया नपुर्याइकन गोर्खा मिडियामा उहाँको आफ्नै लोन बनाएर उहाँले पैसा ल्याएको देखियो त्यसो हुँदाखेरि अझ प्रक्रिया नपुर्याइकन ल्याइसकेपछि त त्यो त ठगी हो त्यो कोसँग गर्नुभयो भने जिबी राईसँगको मिले मतमती ठगी गरेको कारणले उहाँले राजीनामा दिनुपर्छ र अनुसन्धानलाई सहज बनाउनुपर्छ भन्ने मेरो प्रष्ट धारणा छ प्रधानमन्त्रीजीले केही दिन अगाडि अगाडिजीले बचाउ गर्नुभएको केही दिन अगाडि जति बेला सुप्रिम सहकारीमा रवि लामिछानेको छानेको संलग्नता छ भन्ने कुरा प्रहरी प्रतिवेदनमा थिएन आज प्रहरी प्रतिवेदनमा प्रष्ट भनेको छ कि रवि लामिछानेको खातामा रवि लामछानेको नामबाट लोन जारी गरिएको छ रवि लामछानेको नाममा यता ग्यालेक्सीमा भनेको गोर्खा मिडियामा सेयर छ यो कुराले पुष्टि गर्छ कि उहाँले त्यहाँबाट लोन ल्याएर यता गोर्खा मिडियामा हाल्नुभयो सेयर हाल्नुभयो कारणले उहाँ मिले मतमाथि ठगी गर्नुभएको भन्ने कुरा प्रष्ट देखिन्छ यस कारण प्रक्रियागत हिसाबले गरेको हो मिले मतोमा जिबी राईसँग जिबी राईसँग मिलेमात राई गरेर मिले ठगी गर्नुभएको प्रश्नै हुन्छ तपाईँले हेर्नुभयो भने सूर्यदर्शन पोखराको कुरा गर्नु छवटा सहकारी जिबी राईसँग सम्बन्ध छवटा सहकारीमाथि रवि लाम्छाने हरेकमा जोगिनु भएको छ भन्ने देखाउँछ गोर्खा मिडियाको उहाँ आफै डाइरेक्टर भइसकेपछि उहाँले मैले थाहा पाएन यो कहाँबाट आयो भन्न मिल्दैन आधिकारिक स्रोत खुलाएर कम्पनी रजिस्टार कार्यालयमा तपाईँको स्रोत के हो यो पैसाको भनेर देखाउनुपर्छ त्यहाँ सेर लगानी गर्दाखेरि त्यहाँ समेत ल्याप्चे गर्नु भएन किन गर्नु भएन भने मिलेमतमा ठगी गर्नु भयो नि त ठगी गर्ने मान्छेले त ल्याप्चे नगरेर ल्याप्चे गरेको भए प्रक्रियागत ढङ्गले गरेको भए त रवि लामी छान्नेमाथि एक्सन लिने दायित्व त सहकारीको हो सहकारीले लिएन भने त्यो सहकारीले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ तर उहाँ त मिलेमत गरेर ठगी गर्नुभएको प्रश्न भइसक्यो अब झुक्याउनु हुँदैन मान्छेलाई भट्टराईजी आज सदरु गठबन्धन एकजना नेता माओवादी ने केन्द्रको नेताले स्पष्ट रूपमा भन्नुभयो कि अहिलेको अवस्थामा अब रविलाम छानेले जनतालाई झुक्क्याउनु मिल्दैन यो बाहिर उहाँले हावा बोलेर आउनुभयो बोले? कसरी हावा बोल्नु भएन त्यसो भएदेखि त जाहरी दरखास्त त्यहाँ प्रहरीले चाहिँ अभियोग पत्र प्रहरी प्रतिबन्ध पढ्नु भएको छैन होइन पढिसकेँ तर पढ्दाखेरि प्रमाण नभएर त होला नि लाग्थ्यो नि त पैसा लिएको कुरा त प्रहरी कहाँ छ भने छ <laughs> छ <laughs> प्रहरी प्रतिवेदनले के भन्छ भने रवि लामी छानेले अब भनेको चाहिँ प्रक्रिया पुरा नगरिकन ऋण लिएको भन्ने कुरा उल्लेख भएको छ त्यस्तै गरिकन त्यस्तै गरिकन रवि लामी छानेले जसरी पैसा दिनुभयो त्यही प्रकृतिको हेमन्त अधिकारी भन्ने सहारा चितौनको एकजना पदाधिकारी हुनुहुन्छ उहाँलाई चाहिँ अभियोग लगाइयो तर रवि हैन 3 लाखको कुरा थियो दिपेश पुनको दिपेश पुनको त अझ प्रहरी प्रतिवेदनमा के भन्या छ भने सहकारीमा भौचर उठाको मात्र बनिएको छ रवि लामिसानेको त खाता गोर्खा मिडियामा रवि लामेसाको नामबाट दिएको भनिया छ रवि लामेसानेकै प्रकृतिको लोन खाएको सुप्रिम बचतको लोन खाएको हेमन्त अधिकारी लगायतलाई अभियोग लगाइएको छ यो अभियोग लगाउने कुरामाथि सायद पावरको कारणले गर्दा रवि लामा छान्दीमाथि लगाइएन भन्ने कुरा प्रष्टै छ अनि यो कुरामा नि ऋषिजी यस्तो हुन्छ कि उहाँले प्रहरी प्रतिवेदन भन्नुभयो तिनै प्रहरीबाट प्रहरीको रिपोर्टका आधारमा अभियोग पत्र भन्छ कानुन यही होइन कि के हो मैले बुझाएँ त यही हो है फेरि प्रहरी दिएको रिपोर्ट डाइरेक्ट चाहिँ सरकारी इन्भे के अरे प्रोसिक्युटर प्रोसिक्युटर सरकारी अधिवक्ताहरू भयो नि कार्यालय हो नि त को ले ले, ले आगा आगा। चाहे आगा। आगा। यो दुनियाँ अन्धो छ यो दुनियाँमा होइन दुनियाँ सबै अँध्यारो छ अब यहाँ हामी कस्तो नोसन गरिरहेछौँ भने अघि मैले भने डिरेगुलेसन भने है यो एकदमै ख्याल गर्नुपर्छ सहकारी भनेको सरकारी भनेको पार्लियामेन्ट्री ल एकदमै कम दिएर सो नियमहरू बाटो चल्ने इन्स्टिट्युसन हो विकास गरेर त यही हो नि त्यसले गर्दाखेरि सहकारीको अध्यक्षमाथि चार्ज नहुने अथवा सहकारीले अध्यक्ष भनेको के हो कार्य आज तपाईँले जनतालाई भन्नुपर्छ अब तपाईँ सहकारीको मेम्बर हुनुहुन्न हो जिबी राई सा तपाईँको पार्टनरसिप छ पार्टनरसिप कसरी हुन्छ त्यो रवि लाम छानेको त पार्टनरसिप देखियो अध्यक्ष गोर्खा मिडियाको को जिबी राई प्रबन्ध को रवि लामछाने दुधा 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 दुधा, दुधा दुधा त्यो चाहिँ त्यो त्यो कुरामा त्यो कम्पनीको र कम्पनीमा कम्पनी कहिले पनि मेम्बर हुन सक्दैन सहकारीको ऋषिजी एउटा कुरा के हो भने यो बेला हामी यस्तो अवस्थामा उभिएका छौँ नेपालको राजनीति यो अवस्थामा उभिएको छ कि तपाईँ नेपालको चर्चित पत्रकार हेर्नुहोस् ऋषि धमलासँग हरेक स्रोतको हरेक सूचनाको स्रोत छ आज कान्तिपुर लगायतका नेपालका टप टप मिडियाले खोज र अनुसन्धानमा यत्रो लामो वर्ष व्यतीत गरेका मिडियाहरूले खोज र अनुसन्धान गरेर ल्याएका कुरा तपाईँहरूमाथि पनि प्रश्न गरिराख्नु भएको छ है उहाँहरूले राजनीतिक दललाई मात्रै एउटा अमुक राजनीतिक दललाई मात्रै होइन तपाईँहरू जस्ता पत्रकारलाई पनि उहाँले आज भट्टराईजीले रविजीले मिडियामाथि आक्रमण गरेर मिडियालाई चाहिँ सबै बदनाम गरेर केही पनि हुनेवाला छ मेरो कुरा तपाईँहरूले ल्याउनु भएको सूचनाको आधारमा त्यो कुरालाई पनि उहाँहरूले निस्तेज गरिराख्नु भएको छ घोक्रो फुर्याएर यति बेला के हो भने हामीले कुनै एउटा विशेषका कुरा गरिरहेका छैनौँ यो बेला गृहमन्त्री भनेको मैले अघि पनि भने नेपालको गृहमन्त्री हो हामी सबैको गृहमन्त्री हो एउटा जिम्मेवार ठाउँमा बसेको मान्छेले जिम्मेवारीपूर्वक मार्ग प्रशस्त गर्नुपर्छ हिजो आफू चाहिँ प्रतिपक्षमा रहँदै गर्दा होस् हिजो मिडियाको सेटबाट घोक पुर्याएर बोल्दै गर्दा होस् कुनै व्यक्तिको विषयमा उहाँले चाहिँ जति ठुला आवाज स्वरबाट नैतिकताको प्रश्न देखाइराख्नु भएको थियो नि आज त्यही धरातलबाट त्यही ठाउँबाट उभिएर उहाँले चाहिँ जनतालाई प्रश्नको जवाब दिनुपर्नेछ उहाँप्रति त्यसलेका तमाम प्रश्नहरू जति छन् ती प्रश्नको जवाब दिने ठाउँमा हुनुहुन्छ जवाब दिनका लागि उहाँले मार्ग प्रशस्त गर्नुपर्छ यहाँमा धेरै लामो डिबेट गर्न आवश्यकै छैन उहाँको संघिको छैन त्यो त रिफ्युट पद्धतिमा गयो भने गर्ला नि त रिफ्युट होला या त्यो तपाईँको प्रमाणित होला के होला भन्ने विषय त अहिले उहाँले चाहिँ दलिल पेश गरिराख्नु भएको छ मेरो संलग्नता छैन भनेर यत्र सारा चाहिँ खोज र अनुसन्धानमूलक पत्रकारहरूले मिडियामा लेखेको कुरा प्रतिवेदन सार्वजनिक भइरहँदाखेरि पनि त्यो कुरालाई पनि डिफाई गर्न सक्ने सफे झुट बोल्न सक्ने हाम्रो गृहमन्त्री हामीले पाएका छौँ हामी त धन्य छौँ लेख्यो भने वा वा भन्नुहुन्छ र आफ्नो विपक्षमा समाचार आयो भने तपाईँहरू मिडियालाई तारो बनाउनुहुन्छ किनभने सुरुदेखि नै तपाईँहरूको आक्रमण नेपाली मिडिया माथि छ त्यस्तो छैन तपाईँको पार्टी राष्ट्रिय पार्टीले त मिडियालाई आक्रमण त्यस्तो म खास राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता वा कुनै पक्ष होइन म खासमा चाहिँ ह्युमन राइट एक्टिभिस्ट हो त्यो तपाईँलाई इन्फर्म गर्न चाह चाहे अब कुरा के हुन्छ भन्दाखेरि उहाँहरू जति पनि कुरा गर्नुभएको छ नि नेपालमा ठगी सम्बन्धी कार्यको अनुसन्धान र अभियोग होइन अभियोजन अभियो गर्ने निकायहरू एकदमै काबिल छन् यो राजनीतिक पार्टीले आवाज दिने कुरा हो र दण्डहीनताको पराकाष्ठा भयो भन्ने कुरा त मानवाधिकारवादी संस्थाहरू राष्ट्रिय मानव प्रतिष्ठान त्यसै गरेर स्वतन्त्र कानुन व्यवसाय मञ्चको मानव विभागले भनेकै हो तपाईँले हरेक तपाईँ बालकुमारी घटनामा हेर्नुहोस् हामीले भनिरहेको छौँ गृहमन्त्रीको बचाउ गरिरहेको छैनौँ त्यो जुन अश्रु ग्यास लागेर एकजना ठाकुर प्रसाद चाहिँ गाङ्गीजीको पनि मृत्यु भयो यस्तो कुरामा पनि उहाँले चाहिँ सकेसम्म चाहिँ के भएको भन्ने तथ्य सत्य तथ्यको लागि त अझ आयोगै स्वतन्त्र निष्पक्ष आयोगै गठन गरेर स्पष्ट गरिदिनुहोस् किनकि भोलि गएर उहाँलाई पनि चौरासी मिसनको लागि त उहाँले अहिलेदेखि नै सफा गर्दै जानु पर्यो नि सफा गर्नको लागि दोजर लगाउनु पर्नेछ यो पुराना पार्टीहरू छन् नि जति पनि पुराना पार्टीहरूले एउटा फोहोरको डङ्गुर ठाउँ थाम ठाउँमा डङ्गुर मिल राखिदिएको छ अनि त्यही फोहोरको डङ्गुर माथि चढेर त्यही छ नि पोलिटिकल पार्टीको समर्थन लिएर अनि भ्रष्टार गर्ने होइन त्यही त सफा गर्नु गर्नु सफा के फरक त गर्नुपर्ने गृहमन्त्री बन्ने अनि अहिले तपाईँहरू पुरानो पार्टीलाई गाली गर्न मिल्छ सुहाउँछ सत्ता बसेर अहिले एउटा प्रश्न खडा डबल स्ट्यान्ड राजनीतिमा जे पनि खडा खडा जसरी अहिले सत्ता पुग्ने गृहमन्त्री बन्ने अनि केपी शर्मा प्रचण्ड गाली गर्न मिल्छ तपाईहरुले आज प्रश्न खडा हो कि माओवादी केन्द्रको तर्फबाट अहिले जो यहाँ प्रेजेन्ट हुनुभएको छ उहाँले चाहिँ आफ्नै सहयात्रीलाई उहाँले चाहिँ यसो गर भन्नुभयो यो विदाउट एभिडेन्स

रवि लामिछानेको खातामा गएको पैसाको बारेमा पनि उल्लेख गरेको छ के अरे गोर्खामी ग्याएको नाममा रवि लामी छानेको नाममा चाहिँ लोन तिरेको पनि भनेको छ यद्यपि लोन भइदिएको भएन लोन भइदिएको भएन के सकिन्थ्यो भने लोन भइदिएको भए लोन खान पाइन्छ लोन दिने प्रक्रिया पाइन्छ अपराध होइन तर सहकारीको अध्यक्षसँग संरक्षकसँग मिलेर मिले, मिले मतमाथि पैसा खाने सहकारीको बोर्ड अफ डाइरेक्टर अथवा सञ्चालक समिति भनेको ती मान्छे एउटा मान्छे हुन्छ त्यहाँ होइन त्यो लोन जारी भयो त्यो पैसा अर्कै खातामा गएको भए मान्न सकिन्थ्यो रवि त्यहाँ संलग्न छैनन्

सञ्चालक समिति छ नि सञ्चालक समितिले निर्णय नदिने भन भने रवि लाइम के लिएर आउने तपाईँहरू सञ्चालक समितिको विषयमा कुरै उठाउनुहुन्न सञ्चालक समितिको कुरा छैन सञ्चालक समितिले पैसा कहाँ लागिदियो कमिसन दियो सुन्नुहोस् न त्यो ठिक छ खोल्नु भयो त्यो त छँदैछ नि प्रबन्ध निर्देशक कला बनाउनु भयो होइन त्यो ग्यालेक्सी बनाउनु कसलाई हुनुहुन्छ अनि उहाँले कति प्रतिशत सेयर लिनुभयो

पैसा सहकारीको सबै मिसन इन्स्टिट्युसन आम मान्छेहरूलाई कसरी गुमरामा राखेर लिएर आउनु सक्छ भने जो मेम्बर पनि छैन लिएको छ छ पैसा त्यो न न एउटा कुरा के हो भने रवि लामी छाने नेपालको गृहमन्त्री कन्फ्लिक्ट अफ इन्ट्रेस्टको ठाउँमा बस्नु भएको छ त्यहाँबाट बहिरगमन उहाँले स्वत स्फूर्त जनताको अगाडि एकदम राम्रो छवि राख्ने हो भने रविले राम्रो छवि राख्ने भने उहाँ त एउटा बहिर्गमन हुनुपर्छ स्वतस्पर्ध र यो प्रक्रियालाई एकदम स्वतस्पर्धा कानुन त अगाडि बढाउने सन्दर्भ भूमिका खेल्नुपर्छ यो नै आजको चाहिँ सबै राजनीतिक दलको समझदारी यहाँ बन्नुपर्छ भन्ने हो त्यसकारण यो विषयमा यो त एक महिनादेखि चलिरहेछ नि यो विषयमा किन यो अनावश्यक रूपमा बस्छ माथि पनि त गम्भीर आरोप छ नि त तपाईँले पहिला प्रधानमन्त्रीको अफर गर्नुभयो त्यही मान्छेलाई अहिले आएर गिरीबन्दी भन्दाखेरि गाली गर्नुभयो आलोचना गर्नुभयो माग्नुभयो नेपाली कङ्ग्रेसका महामन्त्रीले सार्वजनिक रूपमा संसद भवनभित्र नै भनिसक्नुभयो यस्ता अपवाह फैलाएर आफ्नो चाहिँ यो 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 सामान बेच्ने काम नगर्नुहोस् भनिसक्नु भएको छ प्रमाण ल्याउनुहोस् न त खालि चाहिँ अनावश्यक रूपमा जनतालाई दिग्भ्रमित पार्ने र जुन राजनीतिक संस्कारबाट हुर्किराख्नु भएको थियो नि त्यही राजनीतिक संस्कार आजको बेला पनि त्यही प्रयोगमा ल्याइरहनु भएको छ त्यसबाट मुक्त हुनुपर्छ मेरो चाहिँ विनम्र अनुरोध छ राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ भनेर आइरहेको छ हिजोको दिनमा अन्य राजनीतिक दललाई गाली गरेर जसरी आयो आज पनि त्यो गालीकै आवाज हुने खालको त्यो परिवेशबाट नै हुर्केर अगाडि नबढोस् नयाँ केही सन्देशमूलक कामहरू गरेर जाओस् नयाँ ढङ्गले आफूलाई प्रस्तुत गरोस् र वास्तविक रूपमा के हो भने जनताको अपेक्षालाई जुन ढङ्गबाट हिजो इन्ग्रोस गर्यो भोट इन्ग्रोस गर्यो त्यो इन्ग्रोसलाई अब चाहिँ सम्मानपूर्वक आफूले कसरी देखाउने भन्ने ठाउँमा उभिनुपर्छ त्यस कारणले यो बेला महत्त्वपूर्ण प्रश्न के हो भने रविजी एक ऋषिजी हामीले चाहिँ सम्पूर्ण रूपमा यो सधैँभरि अनिर्णयको बन्धक बनाएर नेपालको पार्लिमेन्टलाई नेपालको राजनीतिलाई नेपालको वस्तुस्थितिलाई हेर्नुहोस् त आज हामी कहाँ कुन अवस्थामा पुगिरहेका छौँ विभिन्न राज विभिन्न यस्तै खालको परिवेशबाट हुर्केका अन्य तपाईँको देशहरू अहिले कहाँ पुगिसकेका छन् विकासको दृष्टिकोणमा सामाजिक अवस्था हेर्नुहोस् विभिन्न इन्डेक्सहरूमा हेर्नुहोस् कहाँ पुगिसकेको छ तपाईँ के प्रश्न गरिराख्नु भएको छ ऋषिजी हामीले व्यक्तिको कुरा गरिराखेका छौँ एउटा रवि लामी छाने राज्यको मान्छे हो यो बेला राज्यको मान्छे भएको सबैको दायित्व हुन्छ तिन करोड नेपाली जनताको गृहमन्त्री हो गृहमन्त्री भइसकेपछि उसले जवाब दिनु पर्दैन एउटा व्यक्तिको कुरा गरिराखेका छौँ हामीले इन्स्टिट्युसनको कुरा गरेका छौँ सरकारीबाट पैसा लिएको आइसक्यो के अरे ऋषि यो कुरा भन्दा पनि अन्य विषयमा बस गर्दा राम्रो एक महिनादेखि हामी एउटै कुरामा यो चाहिँ अब अहिले हामीले लगाउन तयार भयो उहाँहरू लिएर आउनुभयो उहाँले अहिले के भन्नुभयो भन्दाखेरि त्यही चाहिँ नि मन्त्रीमण्डलमा त्यही चाहिँ नि कोलिसन गभर्मेन्टमा प्रधानमन्त्री हुने अनि गृहमन्त्रीलाई चाहिँ उहाँले मिडियामा आएर बोल्ने यो धर्मल दिन्छ तपाईँकै पार्टीका नेता गणेश कार्कीले आज बोल्नु भएको छ बोल्नु भयो होला तर यो कसैलाई पनि गलत कुराको मैले मैले पार्टीमा चाहिँ यस्तो मलाई पार्टी लिडरसिपले नेताले खुवाएको चाहिँ शपथ के हो भने गलतको विरुद्धमा लड्नुपर्छ अत्याचारको विरुद्धमा लड्नुपर्छ भनेर शपथ खाएर आएको मान्छे मा, हो म प्रधानमन्त्रीजीले मेरो विचारमा रवि लामिसानालाई गृहमन्त्रीबाट हटाउनुहुन्छ हटाउनुपर्छ भन्ने लाग्छ मलाई किनभने प्रचण्डसँग प्रचण्डसँग गलत गर्ने मान्छेलाई बोकेर सरकारमा बसिरहन छैन प्रचण्डलाई यसकारण उहाँले रवि लामी छेनालाई गृहमन्त्रीबाट फिर्ता जानको निम्ति अनुरोध गर्नुपर्छ नमानेपछि बर्खास्त गर्नु नैतिकताको कुरा भयो नैतिकता रवि लामीसँग नैतिकताको प्रश्नै गर्न मिल्दैन रवि लामी नैतिकताको आधारमा राजिनामा देऊ भन्न मिल्दैन किनभने नैतिकततै बाँकी छैन यति मात्रै हो कि आज त्यही प्रकृतिको मैले भने नि हेमन्त अधिकारी लगायतलाई त्यही प्रकृतिको पैसा खातामा आयो भनेर प्रतिवादी बनाउने त्यही प्रहरी त्यही सरकारी वकिलकारले रवि लामी छेनालाई नबनाउने भनेर भने पावरको कारणले गर्दा गृहमन्त्री भएको कारणले गर्दा पाउनु हुँदैन उहाँको पासपोर्टमाथि पनि छानबिन हुनुपर्छ उहाँको सहकारी काण्डमा पनि छानबिन हुनुपर्छ उहाँको शालिग्राम र ड्राइभर हत्याकाण्डमा पनि छानबिन हुनुपर्छ भन्ने प्रष्ट कुरा छ मेरो त र यो कुरा सबैले भनिराखेका छन् यति हो कि उहाँले भिडको कारणले केही साइबर अपराधै भन्छु म त अझ साइबर केही साइबर स्यालोहरूलाई खडा गरेर उहाँले सबै कुरालाई ढाकछोप जो गरिराख्नु भएको छ नि त्यो गलत छ कारणले मेरो अध्यक्ष पार्टी अध्यक्षको प्रधानमन्त्री बचिराखोस् भन्ने पक्षमा छैन म हाम्रो पार्टीको सायद अधिकांश नेता कोही पनि त्यो पक्षमा उभिनुहुन्छ जस्तो लाग्दैन प्रधानमन्त्रीले अस्ति बचाउ गर्नुभयो हामी चुप लाग्यौँ बचाउ किन गर्नुभयो प्रहरी प्रतिवेदनले त्यो भनेको थिएन कोही प्रमाणित रूपमा आएको थिएन पूरक जाहेरी मात्रै परेको थियो सूर्यदर्शन कोहरामा त्यस कारणले बचाउ गर्न मिल्ने ठाउँ थियो अबको अवस्थामा बचाउ गर्न सक्ने ठाउँ बचाउ गर्न मिल्ने ठाउँ नभएको कारणले र प्रचण्डको क्यारेक्टर हेर्नुभयो भने प्रचण्डको सुशासनको पक्षमा प्रचण्डले गरिराखेको काम हेर्नुभयो भने उहाँ रवि लामछ्यानेलाई गृहमन्त्रीमा राखिरहनुहुन्छ भन्ने लाग्दैन होला सरकार घल्ने पिर सरकार घल्ने पिर छोड्नुपर्छ आज यत्रो जनताको अठार सय मात्रैको त उजुरी बुटोलमा छ पोखराको हेर्नुहोस् छवटा सहकारी हो देशैभरि ठुला ठुला नेटवर्कको खडा गरेर

पहिला नम्बरमा तपाईँ नेपाली काङ्ग्रेसले आन्तरिक रूपमा पार्टीमा एउटा तपाईँले कमिटी गरेर रिसर्च गरेर लिएर आउनुहोस् तपाईँहरू एकजना एकजना गरेर जहाँसँग करार भएन तपाईँहरू प्रश्न लिएर आउनु प्रहरीको रिपोर्ट पनि लिएर आउनुहोस् सर तपाईँले हुँदै मिलेन किनभने कुनै राजनीतिक दलले कसैका विषयमा टिप्पणी गर्न आवश्यक छैन तर विषयवस्तु जब सतहमा आउँछ विभिन्न माध्यमबाट सतहमा आउँछ सतहमा आउने बित्तिकै खबरदारी गर्ने राजनीतिक पार्टीहरूको धर्म हुन्छ चाहे पक्षमा होस् चाहे प्रतिपक्षमा रहँदै गर्दा होस् यो बेला मैले फेरि पनि भन्छु जनताको कडगरामा उभिएर रवि लामी छेनज्यूले जवाब दिनुपर्छ त्यस कारणले उहाँ सबभन्दा पहिला के हो त यसको प्रारम्भिक चरण कहाँबाट प्रारम्भ हुनुपर्छ भन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा रहेको ठाउँबाट राजीनामा दिएर बाहिर बस्छ राजीनामाको माग चाहिँ संसदीय छानबिन समितिसम्मको कुरा पनि गरेका हौँ अब त यो एकपछि अर्को यो काम निरन्तर चलिरहेको छ नि त यो ढाट्ने र छन्ने काम अब नहोस् त्यस कारणले गर्दा उहाँ बहिर्गमन भएर नै यसलाई यथार्थ यथार्थ कुरा के छ सत्य तथ्य के कुरा हो जनताले जान्न चाहनुपर्छ तपाईँको कार्यक्रम जनता जान्न चाहन्छन् भने जस्तै त्यहाँबाट पनि जनताले जान्न चाहन्छन् रवि लामिछानको कर्तुत के छ त्यो कर्तुत सबै पर्दाफास हुनुपर्छ यति यति मात्रै भनिरहदा म नेपाली कङ्ग्रेसको सदस्य भएर बाहिर बसेर चाहे रवि लामिछानमा मात्र आक्षेप होइन त्यस्ता कैन प्रकृति प्रकृतिका घटनाहरू यदि अन्य राजनीतिक अन्य राजनीतिक दलका पनि व्यक्तिहरूसँग जोडिएका छन् भने तिनीहरूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ तर जिम्मेवार ठाउँमा रहँदै गर्दा घोकरु फुर्याएर हिजो जसरी प्रतिप्रश्न गर्नुहुन्थ्यो नि आज त्यही ठाउँबाट जवाब दिने ठाउँमा हुनुहुन्छ मार्ग प्रशस्त गर्नुहोस् र उदाहरण अरूलाई पेस गर्नुहोस् अन्य राजनीतिक दललाई पनि दबाब आओस् जुन कुराले गर्दा गर्दाखेरि तपाईँकै पार्टीको नेता मन्त्री हुँदाखेरि छ नि झन्डा हल्लाएर फरार र अख्तियार गएन भने मन्त्री भएको मान्छे अनि के खालि हिँडेर जाने बैन नीने। बैन नीने। मन्त्री भएको मान्छे मन्त्रीको हैसियतमा जान्न ऋषि धमलाजी तपाईँ सिंहदरबारभित्र प्रवेश गरिरहँदा म जनता के अरे तपाईँको प्राइम टेलिभिजनको अनर अनरहरू अथवा यहाँको कार्यक्रम प्रस्तुत भनेर जानुहुन्छ नि जान तपाईँ कि त्यो ट्याग लगेर जानुहुन्न तर अख्तियारमा छ नि बयान दिन ल ल म तपाईँले जवाब दिन्छु मंत्री मंत्री सुन, सुन, ने, नेपाली कङ्ग्रेसले कति राम्रो नजिक स्थापित गरेको छ हेर्नुहोस् मन्त्रीमा रहँदै गर्दा पनि अख्तियार कानुनी राज्यको पालना गरेको छ त्यहाँ जहाँ गएर मन्त्रीको हैसियतमा प्रमाणित होस् न हिजो गएको छैन नेपाली कङ्ग्रेसका नेताहरू जेल गएको छैन देख्नु भएको छैन तपाईँले तपाईँले कति नेपाली कङ्ग्रेसका नेताहरू यहाँ बसेर तपाईँले चाहिँ अन्तर्वार्ता लिएका नेताहरू जेल जानु भएको छ नि प्रमाणित भएपछि नेपाली कङ्ग्रेस जान्छ जा। तर त्यो प्रक्रियालाई सघाउन मन्त्री हुँदै गर्दा पनि मजाले सघाउन गइराख्नु भएको छ तर विलामिसा आज जनताको बिचमा उभिएर चाहिँ सफेद झुट बनिरह बनिराख्नु भएको छ हरेक कुरामा आफ्नो डाकक्षेप गरिराख्नु भएको छ उहाँले त्यो नैतिकता देखाउनु पर्दैन त्यस यो बेला प्रश्न के हो भने कुनै एउटा व्यक्तिको विषयमा मात्र होइन हामीले एउटा पद्धति स्थापित गर्नुपर्ने छ अझ नयाँ राजनीतिक दलहरूले त कम्पेलिङ इस्युजहरूमा यसरी आफूलाई प्रस्तुत गर्नुपर्थ्यो कि एउटा चाहिँ तपाईँको बेन्च मार्क राहुलजी अब तपाईँ आज अनिराष्ट्र सबै क्रान्तिकारीको उपाध्यक्ष होइन पार्टीको नेता माओवादी केन्द्रको तपाईँको प्रष्ट विचार आयो र गृहमन्त्रीले के भन्नुभएको छ भन्दाखेरि यदि म माथि छानबिन भयो भने म सरकारबाट बाहिरिन्छु समर्थन फिर्ता गर्छु र प्रचण्ड नेतृत्व सरकार ढाल्छु भन्नुभएको छ तपाईँ के भन्नुहुन्छ एउटा तथ्य मात्रै हेर्ने हो हामीले कि अभियोग पत्र तयार गर्दाखेरि सरकारी वकिल कार्यालयबाट जो न्याधिवक्ताले अभियोग पत्र तयार गर्नुभएको थियो उहाँमा त्यो छानबिन गर्नुपर्छ भन्ने लाग्छ मलाई त्यही प्रकृतिको हेमन्त अधिकारलाई अभियोग रवि लाल छान्द मात्रै गर्नु भएन फेरि नगरिसकेपछि उहाँमाथि एउटा छानबिन गर्नु एउटा तथ्य देखिन्छ अर्को तथ्य केही प्रहरी अधिकारीहरूले रवि लामी छानेको ओतन खुलेन भनेर भनेको देख्यो उहाँहरूलाई चाहिँ त्यही प्रहरीले तयार गरेको प्रतिवेदनको आधारमा तयार भएको अभियोग पत्र पढ्नको निम्ति म सुझाउन चाहन्छु चिपसाप लगायतलाई किनभने गोर्खा मिडिया प्रालीको रवि लामी छाने भनेर भनेपछि ओतन फुलेन भनेर भन्ने प्रहरी पनि यिनीहरूमाथि छानबिन गर्नुपर्छ शक्तिको आडमा दबाब अब हामीसँग जस्तै अगाडि कुरा उठ्यो किन गरेन पत्रकार रवि पत्रकारमी छाने जो भए पनि गोर्खा मिडिया प्रालीको रवि लामी छाने भनेर प्रहरी प्रतिवेदनमा प्रष्ट छ त त्यो को चिन्या छैन भन्न मिल्छ उतन खुलेन भन्न मिल्छ मिल्दैन यस कारण अब मैले अगाडि पनि भने मेरो पार्टीको अध्यक्षमा एउटा कतिपय सन्दर्भमा त उहाँले चाहिँ कसरी कसरी पनि लिनुभएको रहेछ भने आर डट एल मात्रै लेखेर पनि लिनुभएको रहेछ त्यो पनि प्रमाण हामीले फेला पारिसकेका छौँ आर डट एल भनेर तपाईँको पोखरा लगायतका केही सहकारीबाट त्यसरी पनि उहाँको नाममा निकासी भएको प्रहरी प्रतिवेदनले उल्लेख गरेको भन्दा म बाहिर जान चाहन्न तपाईँले भनेको अर्को कुरा प्रधानमन्त्री सरकार घाल्छु भन्ने सरकार घुले सरकार घल्नेसँग मेरो विचारमा प्रधानमन्त्री डराउनुहुन्छ भन्ने लाग्दैन दोस्रो कुरा प्रचण्ड सरकार घाल्ने कुरासँग सरकार जोगाउने कुरासँग सम्झौता गरेर जनताको हजारौँ जनताको रकमले अपराध भएको छ यसमाथि प्रधानमन्त्रीबाट फिर्ता हुन तयार हुनुपर्छ सरकार घाल्नको निम्ति सरकार घल्ने कुराको चाहिँ च्यालेन्ज फेस गर्न तयार हुनुपर्छ तर बिलामी छेन्द्रमाथि कारवाही हुनुपर्छ र यो बर्खास्त गर्नुपर्छ जरुर गर्नुपर्छ नगरीकन नगरी कसरी हुन्छ हेमन्त अधिकारीहरूमाथि लगाइएको नवीन लगायतका मान्छेहरूमाथि लगाइएको जो अभियोग छ त्यो गलत हो भन्नु पऱ्यो नि त नत्र त र गम्भीर प्रश्न भटाइजी भन्नुहोस् ऋषि सर अर्को तथ्य भनौँ तपाईँलाई हेमन्त अधिकारीहरूले त अझ के देखिन्छ भने प्रक्रिया पुरा गरेर लोन लगेको तर फिर्ता गर्ने कुरा केही फिर्ता गरेको र केही बाँकी भन्ने देखिन्छ त्यसलाई चाहिँ अपराध मानेको छ तर लोनै फ्याँक बुनाएर खाएको ले चाहिँ अपराध गरेन अभियोग लागेन यो अनुसन्धानमा फेरि प्रहरीको तल्लो निकाय जहाँ प्रहरीले अनुसन्धान गरेका छ त्यसले फेर गरेको देख्छु म तर ढाक्छु कहाँ गरियो भने सरकारी वकिल कार्यालयमा गऱ्यो नि अहिले संस्था प्रधानमन्त्री मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ मैले अगाडि पनि भने सबैले थाहा भएकै कुरा छँदैछ तर मेरो पार्टीको अध्यक्ष त्यो अपराधमा संलग्नलाई सायद चाहिँ प्रोसेस के अरे अझ चाहिँ बचाउनु पर्छ हुनुहुन्न भन्ने मेरो विश्वास हो र बचाउनु हुँदैन अब उहाँले के भन्नुहुन्छ भन्दाखेरि प्रधानमन्त्री चाहिँ मेरो पार्टीकै हो बर्खास्त गर्नुपर्छ अनि महान चाहिँ प्रधानमन्त्रीले नियुक्ति गर्नुहुन्छ होइन सिफारिसमा अब सुन्नुहोस् है अनि सरकारी वकिल कार्यालयहरू कसो कन्ट्रोलमा हुन्छ त कन्ट्रोल ताको जिम्बारी भन्ने प्रिन्सिपल छ लमा ध्यान दिनुहोस् है ऋषिजी रेस्पोन्डिया सुपरिया तपाईँले वेस्ट मिनिस्टर सिस्टम भनेकै त्यही हो तपाईँले गृहमन्त्रीले गल्ती गर्यो प्रधानमन्त्रीले जस लिने अब जस लिने हो भलै एउटा मन्त्रालयले राम्रो काम गर्यो भन्दाखेरि प्रधानमन्त्रीले उहाँले राम्रो गर्यो भनेर सम्म

सारा नेपाल अहिले एउटै विषयमा सहकारी पीडितलाई कसरी न्याय दिलाउने र यसमा जोडिएका छन् तिनीहरूलाई चाहिँ कानुनी कडगडामा ल्याएर उनीहरूलाई चाहिँ कारवाहीको भागीदार गर्ने भन्ने विषयमा स्पष्ट रूपमा सरकार पनि जिम्मेवार बन्नुपर्छ नेपालका प्रमुख राजनीतिक दलहरू पनि जिम्मेवार बन्नुपर्छ र तत्त व्यक्ति जो जो नाम जोडिएर एक महिनादेखि यसमा जोडिरहेका छन् उनीहरूले पनि मार्ग प्रशस्त गर्नुपर्छ त्यसैले यसमा धेरै लामो डिबेट बहस गर्नुपर्ने आवश्यकै छैन सिधा कुरा छ कानुनको नजरमा दोषी देखिए उनीहरूलाई कारवाही गर्नुपर्छ र पीड़ित प्रश्न है

म तपाईँहरूको रोस्टममा उभिएर संसदमा म जवाब दिन चाहन्छु भन्दाखेरि एक दिन दिएको छ त तपाईँहरू यस घेराबन्दी गर्ने अनि बाहिर कुखुरी कहाँ गरेर चाहिँ नि न्याय इन्साफ खोज्ने उता महाधिवृत्ता कार्यालयले मुद्दा लगाउँदैन यहाँ आएर तपाईँको चाहिँ मिडियामा चाहिँ मुद्दा लगाउने भन्नुहुन्छ मान्छेको हुर्मत लिन पाइन्छ कानुन र शासन छैन दण्डिन मचाउन पाइन्छ हिजो दुई हजार सात सालदेखि काङ्ग्रेसले चाहिँ अहिलेसम्म शासन गर्दाखेरि

त्यो समय सचेत हुनुपर्ने सहकारीसँग सम्बन्धित मान्छेहरू जो चाहिँ सहकारीमा जोडिएका छन् रविको बारेमा थाहा पाएका छन् तिनी मान्छेहरू कतै मारिन्छन् कि भन्ने डर छ यस्तो डर लाग्दो स्थिति छ त्यो डरलाग्दो स्थिति भएको बेलामा त्यसको नाइके किरा आज जारी भएको छ प्रधानमन्त्रीलाई म पुलिसलाई पनि सचेत गराउन चाहन्छु र सुझाउन चाहन्छु जिपी राई सहकारी कोही काण्ड चलिराखेको बेला कतै मारिए भने यसमा सचेत हुनुपर्ने देख्छु म त्यो श्रृङ्खला त श्रृङ्खला श्री श्रीलाई चालिग्रामको केस हेर्नुहोस् यतापट्टि ड्राइभरसम्मको केस हेर्दाखेरि चाहिँ रवि लामिछानेको बारेमा जसले नजिकबाट थाहा पाएको छ तिमी दुईजना मान्छे मरिसके ती त्यही केसमाथि उहाँ त अझ पनि सायद चाहिँ मुद्दै फाइनल भएको छैन जस्तो लाग्छ उहाँ मात्रै अनुसन्धान नै भएन अनुसन्धान नै प्रभावित गर्नुभएको छ अहिले पनि हजुर सरले के तर्क गरेर राख्नु भएको छ रवि लामिछाने छाने मात्रै अनुसन्धान हुने हो भने अरू माथि किन नहुने भनिराख्नु भएको सब समग्रमा जानुपर्छ सबैमाथि हुनुपर्छ भनिरहेको छौँ त हामी त अब त्यो अस्ति हामी त सबैमाथि त्यो छतबाट लडेको कुरा होइन उहाँले चितवनको कुरा गर्दै हुन्छ त्यतिखेर चाहिँ को थियो रवि लामिसन हुनुहुन्थ्यो र गृहमन्त्री भने यो जतिखेर पनि ल्याएर तपाईँको तपाईँको सम्बन्ध साइनो के म त गोरु बेच्दाखेरि तपाईँको उसमा थिएँ नि भन्ने यस्ता कुरा त्यतिखेर त तपाईँको पार्टीलाई म पार्टीको हिसाबले एक्सेप्ट लाउन चाहन्न त्यहाँ थुप्रै राम्रा मान्छेहरू पनि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा तर रवि लामी छानेले चाहिँ अपराध गर्नुभएको छ अपराधको श्रृङ्खला छ एउटा अपराध एउटा अपराध सरकारकै तर्फबाट त्यो प्रचण्ड प्रधानमन्त्री भएको बेलामा होस् वा चाहे देवबा भएको बेलामा होस् वा केपी भएको बेलामा होस् पासपोर्ट दोहोरो पासपोर्ट अहिले पेन्डिङ राखिएको छ त्यो खोल्नुपर्छ अपराध माग यो सर्वसाधारण जनताको माग हो यो सबै मान्छेहरूको माग हो जनताहरूको माग हो यो मागमाथि व्यवस्था गर्न मिल्दैन सरकारले सरकारले गरोस् भन्ने माग हो मेरो यो सञ्चार सरकारले अब छानबिन गर्नुपर्छ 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 छानबिन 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 त्यही पनि अब अब यस्तो ठिक छ त कानुन मन्त्री पनि अब के अरे राजसपाको होइन हो कि होइन विभागीय मन्त्रालय लिएर बस्नु भएको छ अब महान अधिवक्ता पनि अब प्रधानमन्त्रीकै भयो अब गरे भइगयो त न हुनु डिस्क्रिमिनेट त काहीँ हुनै हुँदैन देशमा अशान्ति होस् अमन चयन नहोस् भन्ने त कसैको हुँदैन फरक कुरा हो ऋष छानबिन संसदीय समिति भन्ने फरक कुरा हो परलाई योभन्दा अगाडि पनि संसदीय समितिको कुरा एमएलए राजपा लगायतले उठाउनु भयो त्यति बेला पनि मेरो त्यहाँ अब्जेक्सन थियो हाम्रो अब्जेक्सन थियो कि त्यो जरुरी छैन नेपाल पुलिस वर्षौँदेखि अझ संसारमै उत्कृष्ट अनुसन्धानमा गन्जिने पुलिस छ नेपालको पुलिसले गर्न सक्छ बरु त्यसलाई अथोरिटी दिने कुरा आज पनि मलाई संसदीय समितिको जरुरी देख्दिनँ पुलिसलाई स्ट्रङली गर्न दिने हो भने स्वतन्त्र हिसाबले गर्न दिने हो भने पुलिसले गर्छ स्वार्थ स्वार्थ बाजिने भएको हुनाले त्यसकारणले संसदीय छानबिन समिति गठन गर्नुपर्छ भने नेपाली कङ्ग्रेसको माग हो स्वार्थ बाजिनै नभएको भए नेपाली कङ्ग्रेसले स्वच्छ ढङ्गले प्रहरीलाई नै गृहमन्त्री बहाल हुँदै हुनुहुँदैन भनेर भनिएको नि बाजिनेको कुरा सोध्नु न नै दिइसकेपछि बाजिने त्यसपछि हुँदा हुँदै पनि त गर्दै गर्दा निष्पक्ष ढङ्गले जनताले पनि के बुझन् भने यहाँ कसैको हस्तक्षेप छैन यहाँ चाहिँ एउटा पदमा रहेको व्यक्तिले यसलाई चाहिँ प्रभावित गरिरहेको छैन भन्ने सम्मको त जनता आश्वासित त हुनु पर्यो नि सभापति माथि प्रश्न उठिसकेपछि पार्टी भित्रैबाट पनि एउटा पहल त हुनु पर्ला त्यो कुरामा त उहाँले क्लियर दिने हो आम नागरिकले पत्याउने हो अब अभियोग लगाउने राज्यका निकायहरू छन् कम्पिटेन्ट चाहिँ नि बडीहरू छन् जस्तो तपाईँको भनौँ अंदर, न प्रोसिक्युटर भनेको माने अधिवक्ताको अन्डर अन्डरमा हुन्छ प्रहरी लेख्यो भन्नुभयो उहाँको विभागबाट त सिद्धि हो अनि यो तपाईँ कस्तो किसिमको चाहिँ बहस गरिरहनु भएको छ प्रहरी लेखेर यसमा प्रधानमन्त्रीले जो

मैले सुरुबाट भन्दैछु रवि लामी छाने एउटा व्यक्ति होइन गृह मन्त्री एउटा राज्य इन्स्टिट्युसनको प्रमुख हो उहाँले चाहिँ एक्जाम्पल सेट गर्नु पर्दैन भने अरू कुरा छोड्नुहोस् न एउटा व्यक्तिगत राज स्वतन्त्र अमुक राजनीतिक दलको सभापति भएर मात्रै होइन सबैले गर्नुपर्छ सुन्नु न नेपाली तयार छ अस्ति भर्खरै हाम्रो महामन्त्री गगन थापा लगायत सहमहामन्त्री कानुन हाम्रो पूर्व कानुन मन्त्रीहरूले के गर्नुभयो सभापतिले छ्यालिस साल पछाडि यतातिर सार्वजनिक पद धारण गरेका सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति सामेल गर्नु सन्दर्भ प्रस्तुत गर्नुभयो त नेपाली कङ्ग्रेसले त प्रक्रियामा यसरी प्रारम्भ गरे निजी एउटा एउटा जिम्मेवार नागरिक हो रवि लामी छानेजीलाई आज मार्ग प्रस्तुत गर्न भन्नुहोस् न होइन

गृहमन्त्री मलाई लाग्दैन कि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लाने अपराध अपराधको सती जान्छ जस्तो लाग्दैन किन किनभने प्रधानमन्त्री प्रचण्ड बराबर सुशासनको पक्षमा अहिलेसम्म राम्रो काम गरेको अर्को प्रधानमन्त्रीको विकल्प राष्ट्रपालले मलाई देख्छ जस्तो लाग्छ शान्ति

अगाडि बजिरहेको छ त्यो फरक राजनीतिक सहमतिको कुरालाई राजनीतिक सहमति सम्झौताको कुरालाई आजको अवस्थामा हेर्ने हो भने हाम्रै पार्टीको उपाध्यक्षलाई अनुसन्धान गर्नुपर्छ भन्ने सुन छानबिन समितिले निष्कर्ष प्रहरी कस्टोजीमा बसेर प्रहरीले नै मुद्दा चलाउनु नपर्ने भनेर देखिएन प्रमाण भनेर छ आज हाम्रो सङ्गठनकै नेता त्यही सहकारीमा सघाउनको निम्ति महिनौदेखि कस्टडीमा हुनुहुन्छ आज कालीबहादुर खामलाई अवेग लागेको थियो हिरासतमै के अरे जेलमा हुनुहुन्छ हेर्नुभयो भने प्रचण्डले आफ्नो मान्छे जोगा कहीँ देख्नुभयो आफ्नो मान्छे जोगा देख्नुभयो होइन अस्ति त्यो महराको चाहिँ के भएर एकचोटि भनिदिनुहोस् न होइन महराको तपाईँले प्रश्न देख्नु भएको छ त परहरले भन्नु पऱ्यो पर नि मैले तपाईँलाई मैले मेरो कुरा गरिरहेको छ तपाईकै पार्टीको नेता गृहमन्त्री हुनुहुन्छ त्यही नेतृत्वको चाहिँ परले प्रतिवेदन निकाल्दाखेरि त देखायो सम्मेलन त छ रवि लामे सानेसँग पैसा गएको छ भन्ने कुरो देखाएन गोर्खा मिडिया प्रणालीमा पैसा गएको छ एमजी हुन् यसो राहुल यो कुरालाई मैले भने नि मेरो पार्टीको प्रधानमन्त्रीले गठबेट गरेको खण्डमाथि हो माथि समेत छानबिनोस् राहुल रवि लामछन्दै मैले अब राम राम हुने अर्काकोमा चाहिँ त्यो नहुने हो यो नेपालको चाहिँ नि आजको संस्कृति होइन विगतदेखि नै यो संस्कृति भएर नै देशमा चाहिँ लथालिङ्ग भाव तिनैजनालाई कार्यक्रम आइदिनु भयो धेरै धेरै धन्यवाद ल यहाँलाई धन्यवाद नमस्कार नमस्कार थ्याङ्क नमस्कार एनआईसी एसिया प्रेजेन्स जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर एनआईसी एसिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ गर्वै देखी बलियो उ गर्व सिमे LIC Nepal जीवन रहदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन घरको अस्तले प्रमिनको नाम जड़ीबुटी युक्त कपाल झर्न दिने कपाल मार्ने जडीबुटी आयुर्वेदिक हेयर ओइल तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्र कुसान किसान टिका रिजोर्ट पोखरा.